message, a short one. अनि आज चाहिँ छोटो गरिकन म एउटा साधारण वचन सुनाउने छु तपाईहरुलाई At the end of this message, we want to pray for you. अनि वचनको अन्तमा चाहिँ हामी तपाईको लागि प्रार्थना गर्न चाहन्छौं. Alright, so if you are not a Christian, we want to pray for you at the end of this service. Okay, यदि तपाई ईसाई हुनुहुन्न भने पनि तपाईको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौं यो सभा सकिएपछि. And if you are a Christian but you have lost a dream, you have lost the dream that God has given to you, we want to pray for you as well. अनि यदि तपाई ईसाई हुनुहुन्छ तर तपाईलाई परमेश्वरले दिनुभएको त्यो सपनालाई तपाईले गुमाउनु भएको छ भने पनि तपाईको निम्ति पनि हामी प्रार्थना गर्न चाहन्छौं. This morning I want to talk about a dream that God has given to you. अनि आज यस बिहानी परमेश्वरले तपाईलाई दिनुभएको सपनाको बारेमा म तपाईलाई बताउन चाहन्छु. I'd like us to look at the Bible, the book of Genesis chapter 45. के रे उत्पत्तिको 45 को पद तपाईले पढ्नुस् अध्याय हामीसँग स्क्रिनमा पनि छ. It's the story of Joseph. यो चाहिँ योसेफको कहानी हो. In verse 1, पद 1 मा then Joseph could not control himself before all those who stood by him, and Joseph cried, "Make everyone go out from me." So no one stayed with him when Joseph made himself known to his brothers. एक मा भनेको छ तब आफ्ना वरिपरि उभिने सबै सेवकका सामुन्ने आफूलाई सम्हाल्न नसकेर योसेफले कराएर भने सबैलाई जानलाई यहाँबाट बाहिर पठाइदेऊ. यसैले योसेफले आफ्ना दाजुहरुसँग आफूलाई प्रकट गर्दा त्यहाँ अरु कोही पनि थिएन. In verse 2, and he wept aloud, so the Egyptians heard it, and the whole household of Pharaoh heard it as well. अनि तिनी यति ठुलो स्वरले रोए कि मिस्रीहरूले यो सुनेर फारोका परिवारहरूले पनि यो कुरा थाहा पाए. And Joseph said to his brothers, "I am Joseph. Is my father still alive?" अनि योसेफले आफ्ना दाजुभाइहरूलाई भने म योसेफ हुँ. के मेरो बुवा जीवितै हुनुहुन्छ? You know, in this story, you are Joseph. यो कथामा चाहिँ तपाई योसेफ हुनुहुन्छ है. Turn to your neighbor and say, "You are the Joseph." अनि एकअर्कालाई फर्केर भन्नुहोस् तपाई योसेफ हुनुहुन्छ भनेर. Maybe if you are a girl, you don't like the name Joseph, then I call you Josephine. यदि तपाई स्त्री हुनुहुन्छ भने तपाईलाई योसेफ मन परेन भने योसेफिन राखिदिनुहोस् है. So if there's a lady beside you, just turn to her and say, "You are Josephine." यदि तपाईको साइडमा केटी हुनुहुन्छ भने तपाई जोसेफिन हुनुहुन्छ भन्नुहोस्. अनि दाजुभाइ हुनुहुन्छ भने तपाई योसेफ हुनुहुन्छ भन्नुहोस्. If you don't have a Christian name yet, maybe that would be a good one for you to take, Josephine. यदि तपाईको ईसाई नाम छैन भने सायद त्यो योसेफिन भन्ने नाम चाहिँ तपाईको लागि असल हुन सक्छ. So I see there are many Josephines on this side of the room. मैले चाहिँ यो रुमको यो कुनामा चाहिँ मैले धेरै जोसेफिनहरु देखिरहेको And I छु. notice all the Joseph are on the other side, the end. अनि मैले चाहिँ धेरै योसेफहरुलाई चाहिँ पछाडी भागमा यो साइडमा देखिरहेको छु. So who is the Joseph in this story? अनि यहाँ यो कथामा चाहिँ योसेफ को थिए त? You are, me, you and me. तपाई अनि म है. Okay. Now this Joseph in this story has a question. अनि यो कथामा चाहिँ योसेफको एउटा प्रश्न छ. And the question is my father still alive? प्रश्न के छ भन्दा के मेरो बुवा जीवितै हुनुहुन्छ? Every one of us in this room has a question, is my father still alive? अनि यहाँ भएको हामी हरेकको यही प्रश्न छ के मेरो बुवा जीवितै हुनुहुन्छ? Maybe for some of you are talking about your biological father. कति जनाको लागि सायद तपाईले आफ्नो के रे शारीरिक बुवाको कुरा गरिरहनु भएको छ होला. But I believe all of us, we have a spiritual father that we are seeking, and that is God himself. Is my spiritual father still alive? तर म विश्वास गर्छु हामी सबैले खोजिरहेको हाम्रो आत्मिकी बुवा जो हाम्रो आत्मिकी बुवा हुनुहुन्छ परमेश्वर के उहाँ अझै जीवितै हुनुहुन्छ भन्ने हामीसँग प्रश्न छ. When I was 5 years old, जब म 5 वर्षको थिएँ my father one evening left home. मेरो बुवाले एक साँझ उहाँ घर छोडेर जानुभयो. I remember it so clearly. I was in the living room with my siblings. We were eating dinner. म चाहिँ लिभिङ रुममा बसेर दाजुभाइ दिदीबहिनीहरु मेरो परिवारको साथमा चाहिँ खाना खाइरहेको थिए त्यतिखेर. My father left home. He went out, and I was thinking that he will be coming home tonight. अनि मेरो बुवाले चाहिँ घरबाट निस्किनु भयो बाहिर अनि मैले सोचेको थिए कि बुवा चाहिँ अहिले भरे राति घर फर्किनुहुन्छ होला.
But my father did not return that evening. तर मेरो बुवा त्यो साँझ घर फर्किनु भएन। As a 5-year-old boy, I asked myself, is my father still alive? अनि मेरो 5 वर्षको उमेरको त्यो म त्यो सानो बालकले मैले सोध्दै थिएँ मेरो बुवा जीवितै हुनुहुन्छ? One day had passed, my father still did not come home. एक दिन बितेर गयो तर पनि मेरो बुवा फर्केर आउनु भएन। I asked, is my father still alive? अनि मैले फेरि पनि सोधेँ के मेरो बुवा जीवितै हुनुहुन्छ? 1 week has passed, my father still did not appear. एक हप्ता बित्यो अनि मेरो बुवा फेरि पनि फर्केर आउनु भएन। Is my father still alive? के मेरो बुवा अझै जीवितै हुनुहुन्छ? After a year, there was still no news from my father. There was no letter, there was no phone call. एक वर्ष बितेर गयो र पनि त्यहाँनिर कुनै पनि चिठी पत्र आएन न फोन नै आयो। And I still ask that question after 1 year, is my father still alive? अनि अझै एक वर्ष पछाडि पनि मैले त्यही प्रश्न सोधिरहे के मेरो बुवा जीवितै हुनुहुन्छ? 10 years has passed. I asked the question, is my father still alive? 10 वर्ष बितेर गयो अझै पनि मैले त्यो प्रश्न सोध्दै थिएँ के मेरो बुवा जीवितै हुनुहुन्छ? Together with my mother and our siblings, we decided to put on a newspaper and we advertised, is my father still alive? अनि मेरो बुवा, मेरो आमा अनि मेरो दाजुभाइ दिदीबहिनीहरूको साथमा हामीले चाहिँ न्युजपेपरमा पत्रिकामा छपायौं कि मेरो बुवा चाहिँ जीवितै हुनुहुन्छ भनेर छपायौं। We got no response. अनि हामीले कुनै प्रतिक्रिया पाएनौं। And now over 40 years has passed, I still ask the question, is my father still alive? अनि आज अहिले 40 वर्ष बितेर गएको छ त्यो घटना भएको आजै पनि म सोध्छु कि मेरो बुवा जीवितै हुनुहुन्छ? You know, all of us here in this room, you know what it is like, a child looking for a father. अनि यहाँ तपाईहरु हुने सबैलाई थाहा छ कि एउटा बालकले चाहिँ यो कस्तो हो भनेर एउटा बालकले चाहिँ आफ्नो पितालाई खोजिरहेको छ। Why is that so important, this question, is my father still alive? यो मेरो बुवा अझै जीवितै हुनुहुन्छ त भन्ने यो प्रश्न किन यति साह्रो महत्त्वपूर्ण छ त? Because our father gives us a sense of identity, who we are. किनभने हाम्रो पिताले हामी को हौ भन्ने हाम्रो पहिचान दिनुहुन्छ। Because our father gives us a sense of intimacy, love. अनि किनभने हाम्रो बुवाले हामीलाई त्यो घनिष्ठता दिनुहुन्छ, प्रेम दिनुहुन्छ। But most importantly, our father gives us a sense of purpose, a destiny in our life. अनि त्यो भन्दा पनि अझ महत्त्वपूर्ण कुरा के छ भने पिताले चाहिँ हामीलाई चाहिँ हाम्रो जीवनको उद्देश्य के हो भन्ने दिनुहुन्छ। In fact, someone said all that God has for us is wrapped up in one word, and it's called Father. अनि वास्तवमा भन्ने भने कसै व्यक्तिले यसरी भनेका छन् ती सबै कुरा जो परमेश्वरले तपाईको निम्ति राखिदिनु भएको छ त्यो सबै एउटै शब्दमा बेरिएका छन्, लपेटिएका छन्, त्यो हो पिता। All that God has for you and for me is put in one little box, and that box is called Father. अनि परमेश्वरले सबै थोक जे तपाईको निम्ति अनि मेरो निम्ति राखिदिनु भएको छ त्यो सबै एउटै बक्समा लपेटिएका छन्, त्यो शब्द हो के हो त? पिता। You may have money, but if you don't have a father in your life, you will not succeed. तपाईसँग पैसा प्रशस्त हुन सक्छ तर यदि तपाईको जीवनमा पिता हुनुहुन्न भने You may तपाईले have education, सक्नुहुन्न। you may have fame, you may have influence in life, but if you don't have a father in your life, you will not succeed. यदि तपाईको हुन सक्छ प्रसिद्धता पाउन सक्नु भएको हुन सक्छ, तपाई प्रभावकारी हुन सक्नुहुन्छ, तर यदि तपाईको जीवनमा पिता छैन भने तपाईले चाहिँ सक्सेस पाउन सक्नुहुन्न। The story of the prodigal son. He left home, he left his father thinking that without his father he can have a better life, but he came home, he realized that he was wrong. अनि उडाउ पुत्रको कहानीमा पनि त्यो कान्छो छोराले सोच्यो कि म बुवालाई छोडेर गएपछि मैले एकदमै आनन्दमय जीवन जिउन सक्छु भनेर उले बुवालाई छोडेर गयो, तर वास्तवमा उसले त्यो पाएन, जुन जीवनको लागि उले छोडेर गएको त्यो पाएन र अन्तमा उ फर्केर बुवा कहाँ आयो। You know, Joseph had left his home, his family, because he was betrayed by his brothers. अनि योसेफले पनि आफ्नो घर अनि आफ्नो बुवालाई छोडेर गएको थियो, किन भन्दा उसको स्वयं दाजुभाइहरूले उनलाई के गरेका थिए त? Do you know the story of Joseph? तपाईलाई थाहा छ योसेफको कहानी कस्तो छ? I don't need to repeat the whole story, you know it, right? Joseph was betrayed by his brother. योसेफलाई चाहिँ आफ्नै दाजुभाइले चाहिँ छल गरेका थिए। And the first time after so many years, he had not seen his brothers. And that day when he saw his brothers, it was a very surprising thing that he asked, is my father still alive? अनि धेरै वर्षसम्म योसेफले आफ्नो दाजुभाइहरूलाई देखेका थिएनन्, तर अन्तमा
गएर जब एक दिन आएर देखे आफ्नो दाजुहरूलाई त्यतिखेर एकदमै अचम्म लाग्दो प्रश्न उनले गरे के मेरो बुवा जीवितै हुनुहुन्छ He must have a lot of unforgiveness or anger or hatred toward his brothers. But surprisingly, he asked the question, is my father still alive? हुन सक्छ योसेफमा चाहिँ धेरै त्यो क्षमाहीनताको कुराहरू थियो होला दाजुहरू प्रति तर अचम्म लाग्दो कुरा उनले चाहिँ यो प्रश्न सोधे के मेरो बुवा जीवितै हुनुहुन्छ You know, today maybe some of you, your stories is just exactly like mine. अब हुन सक्छ आज कति जनाको मेरो जस्तै कहानी होला तपाईहरुको जीवनमा If that is the case, I want you to know that God, the Heavenly Father, He loves you. यदि तपाईहरुको त्यो कहानी छ तपाईको जीवनमा भने म तपाईलाई यो भन्न चाहन्छु कि परमेश्वर स्वर्गीय पिता परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ Maybe you will never find your father. हुन सक्छ तपाईले आफ्नो जीवनमा आफ्नो पितालाई नपाउनु होला But बुवालाई I've got good news for you. Your Heavenly Father has found you. तर तपाईको सुसमाचारको लागि परमेश्वर हेभनली पिता परमेश्वरले तपाईलाई भेट्टाउनु भइसकेको छ And at the end of this service, I want to pray for you. अनि अन्तमा यो सर्भिसको अन्तमा तपाईहरुको निम्ति प्रार्थना गर्न चाहन्छु And maybe for some of you here, you have never known your Heavenly Father, God Himself. अनि यहाँ हुनुहुने कति जनाले सायद त्यो स्वर्गीय पितालाई कहिले पनि चिन्नु भएको छैन होला Maybe you have been coming to church, तपाई सायद मण्डली आइरहनु भएको छ होला but you have never known God as a Heavenly Father in your life. तर परमेश्वर चाहिँ स्वर्गीय पिता हुनुहुन्छ भनिकन तपाईले जान्नु भएको छैन होला At the end of this teaching, I want to pray for you too. म यो शिक्षा दिइसके पछाडी म तपाईको निम्ति पनि प्रार्थना गर्न चाहन्छु Now I want to talk about Joseph's dream. अनि म तपाईहरुलाई चाहिँ योसेफको सपनाको बारेमा बताउँछु You know the story of Joseph? तपाईहरुलाई थाहा छ नि All right. Anybody that you do not know the story? कोकोलाई थाहा छैन योसेफको कथा थाहा नभएकोहरूले हात उठाउनुहोस् God gave Joseph a dream. अनि परमेश्वरले चाहिँ योसेफलाई एउटा सपना दिए Have you got a dream before? के तपाईहरुको सपना थियो पहिला The rest of you never had a dream? सपना थियो I was dreaming about you last night. मैले चाहिँ तपाईहरुको बारेमा सपना देखिरहेको थिएँ गएको राति That's a dream. God gave Joseph a dream, a powerful dream. परमेश्वरले चाहिँ एकदम शक्तिशाली सपना दिनुभयो योसेफलाई It is a dream where Joseph is the master, he is the prince. अनि यहाँनिर यो सपनामा चाहिँ योसेफ चाहिँ के थिए त मालिक थिए उ चाहिँ राजकुमार थिए Everybody bowed down to Joseph, अनि सबै जनाले चाहिँ योसेफलाई आएर ढोकिरहेका थिए including his brothers and his parents. उसको बुवा आमा लगायत उसको दाजुभाइहरूले पनि उसलाई आएर ढोकिरहेका थिए सपनामा Not once but twice God gave him the dream. एकचोटी मात्र हैन तर दुई चोटी परमेश्वरले यो सपना योसेफलाई दिनुभयो You know, dreams are powerful. तपाईलाई थाहा छ नि हैन सपना एकदम शक्तिशाली हुन्छ God give each one of us a dream differently. Maybe some of us in our sleep we got a dream. अब कति जनालाई परमेश्वरले भिन्नै सपना दिनुहुन्छ है कति जनाले चाहिँ हामी सुतेको बेलामा सपना देख्छौं Maybe others, God gave you a dream while you are sitting here in the church and you're not listening to the speaker and God gave you a dream. हुन सक्छ तपाईहरु यस घरी नै परमेश्वरले कति जनालाई सपनाहरु दिनु भयो होला सायद तपाईले वचन सुनिरहनु भएको छैन होला अनि परमेश्वरले तपाईलाई सपना दिन सक्नु भयो होला Touch your neighbor and say, are you sleeping or dreaming? साथीलाई भनेर कोटाएर भन्नुहोस् के तपाई सुतिरहनु भएछ या सपना देखिरहनु भएछ भनेर भन्नुहोस् त Maybe some of you, God gave you a dream while you are working. Suddenly God gave you a download from heaven, a dream. हुन सक्छ कति जनालाई काम गर्दा गर्दै परमेश्वरले स्वर्गबाट सपना हालिदिनु भएको होला तपाईको God gave Martin Luther King a dream and he gave one of the most powerful speech ever. I have a dream, he said. अनि मार्टिन लुथर किङलाई परमेश्वरले चाहिँ एकदमै शक्तिशाली सपना दिनुभयो अनि उनले चाहिँ मैले चाहिँ शक्तिशाली सपना पाए प्रभुबाट भनेर प्रचार गरेका छन् And turn to your neighbor and say, I have a dream too. Tell your अनि neighbor. एकअर्कालाई फर्केर तपाईले भन्नुहोस् मैले पनि सपना मेरो पनि सपना छ Maybe some of you who are singles, you want a dream as well. अब कति जना तपाईहरु एक्लो हुनुहुन्छ होला विवाहित अविवाहित हुनुहुन्छ होला When I first met my wife 20 plus years ago, I have a dream that she will be my wife one day. जब मैले मेरो 20 वर्ष भन्दा अगाडि मैले मेरो श्रीमतीलाई देखेको थिए त्यतिखेर चाहिँ मैले के सपना देखेको थिए एक दिन उनी मेरो श्रीमती हुनेछिन् You know, a dream revealed to us our future. हाम्रो सपना
सपनाले चाहिँ हाम्रो भविष्य कस्तो हुन्छ त भन्ने दर्शाउँदछ A dream that is from God revealed to us God's assignment, God's purpose for our lives. परमेश्वरबाट आएको सपनाले चाहिँ हामीलाई के देखाउँछ भन्दा हाम्रो जीवनमा उहाँले दिनुभएको उद्देश्य के हो त भन्ने कुरा देखाउँदछ You know, to live your life every day, eating 3 meals a day and working 8 hours or 12 hours a day without a dream, it is very painful. अनि तपाईले चाहिँ हर दिन हैन 8 घण्टा 12 घण्टा काम गर्ने खाने बस्ने त्यति मात्रै सपना कुनै पनि सपना बिना त्यसरी गरिरहनुहुन्छ भने त्यो तपाईको लागि एकदमै गाह्रो हुन सक्छ Every couple, every marriage need a dream. हरेक वैवाहिक सम्बन्धमा पनि एउटा सपना हुन जरुरी छ Everyone in your workplace, you need a dream. Maybe you call it a vision, but I call it a dream. अनि तपाईको हरेक काममा पनि तपाईलाई सपना हुन जरुरी छ त तपाईहरुले यसलाई सपना भन्नु सक्नु होला हैन यसलाई दर्शन भन्नु सक्नु होला तर म सपना भन्दछु But Joseph had a dream. तर योसेफको यहाँनिर सपना थियो Joseph was thrown into the pit by his brothers. योसेफलाई चाहिँ आफ्नै दाजुभाइले उनलाई चाहिँ खाडलमा हालिदिएका थिए He survived the pit experience even though he got sold as a slave or a servant. उनलाई चाहिँ दासको रूपमा बेचिए तापनि उनले त्यो खाडलबाट उम्कने मौका पाए Because he had a dream. किनभने उसको सपना थियो And then Joseph, he became a servant to Potiphar. पतिफर भन्ने व्यक्तिकोमा उ चाहिँ एउटा दासको रूपमा काम गर्न गयो And after some time, even though he had a good life, he was thrown into the prison because of Potiphar's wife. अनि पतिफरको घरमा राम्रै भइरहेको जीवन भए तापनि उसको श्रीमतीको कारणले गर्दा अन्तमा के हो त योसेफलाई चाहिँ छेलखानामा जानु पर्यो You know, is that a good place to be in, a prison? छेलखाना भन्ने के राम्रो ठाउँ हो त जानुको लागि This week I just spoke to someone who was in prison for 2 weeks. He told me how depressing it was. यो हप्ता मैले एकजना व्यक्तिसँग कुरा गरिरहेको थिएँ जो 2 हप्ता छेलखानामा बसेर आउनु भएको थियो उहाँले भन्नुभएको थियो एकदमै नराम्रो अनुभव उहाँले बाँड्नु भएको थियो But Joseph survived the prison experience because he had a dream. तर योसेफले त्यो अनुभव त्यो छेलखानाको अनुभवबाट पनि उनी उम्किए किन भन्दा उनको सपना थियो And finally Joseph was placed in a palace. अनि अन्तमा गएर योसेफलाई चाहिँ दरबारमा राखियो He was placed right under Pharaoh. अनि उनलाई चाहिँ फारोको ठिकै मुनि उनको In fact, the Bible told us Joseph became the father of Pharaoh. अनि वास्तवमा बाइबलले के भन्दछ भने फारोको पनि बुवा बने योसेफ How did Joseph get there? योसेफ कसरी त्यो स्थानमा पुग्न सम्भव भयो त Because Joseph believed in the dream that God gave him. किनभने परमेश्वरले जे सपना उसलाई दिनु भएको थियो योसेफलाई त्यसमाथि उनले विश्वास गरे Do you have a dream? के तपाईको सपना छ Maybe some of you today you're going through difficult time in your marriage. You need a dream. हुन सक्छ तपाईहरु सायद आज वैवाहिक जीवनको कठिनाइहरुबाट भएर Maybe गइरहनु some भएको of छ you तपाईलाई सपना parents, you have a चाहिन्छ difficult time raising your children. अभिभावकहरु हुन सक्छ तपाईको नानीहरुलाई हुर्काउनलाई गाह्रो भइराको होला तपाईलाई सपना चाहिन्छ I see someone in your workplace is very difficult. You work 12 hours a day and it's tough. Just washing plates or just standing there as a security guard. And it's difficult life. You need a dream. अनि आज मैले देख्दैछु कति जना अब कामहरुमा तपाईलाई कठिनाइ भइरहेको छ होला सायद 12 घण्टा भाडा माझ्नु पर्ने अथवा 12 घण्टा सेक्युरिटी ग्रुपमा उभिनु पर्ने त्यस्तो कठिन ठाउँहरु छ होला तपाईलाई चाहिँ सपनाको आवश्यकता छ At night when you're sitting there as a security guard, tonight when you sit there, you begin to dream about what God is going to do in your life. अनि आज जब तपाई गएर त्यो ठाउँमा बस्नुहुन्छ त्यो काममा बस्नुहुन्छ त्यतिखेर तपाईले सोच्नु होला परमेश्वरले मेरो जीवनमा के चाहिँ राखिदिनु Maybe भएको after छ this you're going to the restaurant, you're going to work for the whole evening, for the next 8 hours after this. And tonight when you are serving in the restaurants, you're dreaming about what God is going to do with your life. अनि आज सायद यो वचन सकिएपछि तपाई काममा जानु होला राति काम गर्नु होला 8 घण्टा तपाईले काम गरिरहेको अवस्थामा तपाईले आफैले सोच्नु होला परमेश्वरले मेरो जीवनमा के चाहिँ सपना हालिदिनु भएको छ Instead of thinking of how bad your boss is to you, how unreasonable the customers
is to you, you're dreaming what God is going to do with your life. अनि के रे त्यो त्यहाँ आउने ग्राहकहरू कस्तो नराम्रो छन् भनेर सोच्नुभन्दा अथवा तपाईको बोस चाहिँ तपाईलाई काम लगाउने बोस चाहिँ कति खराब छ भनेर सोच्नुभन्दा तपाईले सायद आज मेरो परमेश्वरले मलाई के सपना दिनु भएको When छ you go to school this coming week, when you go to school while you're studying, instead of complaining how difficult the studies is, you're dreaming what God is going to do with you after school the next few years. हुन सक्छ स्कुलमा जाँदाखेरि गनगन गर्नुको साटो परमेश्वरले चाहिँ मेरो जीवनमा अब आउने समयहरुमा के गर्नुहुन्छ होला भनेर सपना देख्न थाल्नु होला. You know, Joseph had a dream. तपाईलाई थाहा छ योसेफको पनि एउटा सपना थियो. But Joseph talked to his brothers. He said, "Is my father still alive?" तर योसेफले आफ्नो दाजुहरुलाई यसरी भने के मेरो बुवा जीवितै हुनुहुन्छ? You know, it is very interesting. Joseph did not take revenge on his brothers. अनि यहाँनिर अचम्म लाग्दो कुरा के छ भन्दा योसेफले आफ्नो दाजुहरुसँग कहिले पनि बदला लिएन. If I would be Joseph, I would be telling my brothers, after all they did to me, all the bad things, I would be saying, "I am still alive. You are not going to be alive." यदि म योसेफ हुन्थे भने र नि मेरो दाजुले यति साह्रो मेरो नि जीवनमा गर्नु भएको हुन्थ्यो भने मैले सायद मेरो दाजुहरुलाई भन्ने थिएला म चाहिँ जीवितै छु अब तर तिमीहरु जीवित हुने छैनौ भनेर भन्थे होला. You know, you threw me into the pit. You wanted to kill me. You know what? I was alive. तिमीहरुले चाहिँ मलाई त्यो खाडलमा फाल्न चाह्यौ, तिमीहरुले मलाई मार्न चाह्यौ, तर थाहा छ म त जिउँदै छु त. You know, Potiphar's wife threw me to prison. I'm still alive. तिमीहरुलाई थाहा छ मलाई त पतिफरको श्रीमतीले मलाई के त झ्यालखानामा हाले तर म अझै पनि जीवित छु. I survived. म बाँचे. Now I'm in the top. Even Pharaoh will listen to me. अब चाहिँ अहिले आएर चाहिँ म चाहिँ यस्तो उच्च स्थानमा छु जहाँ कि फारोले पनि मेरो कुरा सुन्छ. I make sure all of you will not be alive. अनि म यो निश्चय गर्ने छु कि दाजुहरुलाई भनेर हैन तिमीहरु कोही पनि बाँच्ने छैनौ. You see, Joseph never once was unforgiving or bitter towards those who hurt him. अनि योसेफ कहिले पनि उसलाई चोट पुर्याउने व्यक्तिहरुप्रति कहिले पनि उ क्षमाहीनताको भावना राखेन अहिले. And that is the secret to his dream coming to pass. अनि त्यै नै एउटा सिक्रेट हो जसको कारणले गर्दाखेरि चाहिँ उसको सपना चाहिँ साकार हुन पुग्यो. Now you have to listen carefully now before I'm going to say something very important. म तपाईलाई एउटा महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु ध्यान दिएर सुन्नुहोस्. Unforgiveness क्षमाहीनता is the biggest hindrance and the biggest enemy क्षमाहीनता चाहिँ सबैभन्दा ठुलो दुश्मन हो अनि सबैभन्दा ठुलो बाधा हो to our dream being fulfilled. हाम्रो सपना साकार हुनबाट पूर्ण हुनबाट रोक्ने सबैभन्दा ठुलो बाधा क्षमाहीनता हो. Many people's dream never come to pass because of unforgiveness. धेरै मानिसहरुको सपना कहिले पनि पूरा हुँदैन साकार हुँदैन किन उनीहरुले चाहिँ क्षमाहीनताको भावना राखेको कारणले गर्दा. They could have been a better person, they could have achieved more positionally, but they never arrived because of unforgiveness. उनीहरु चाहिँ एकदमै राम्रो व्यक्ति हुन सक्थे ठुलो उच्च स्थानहरुमा जान सक्थे तर उनीहरु त्यो स्थानमा जान सकेनन् किन उनीहरुको क्षमाहीनताको कारणले गर्दा. You know, for unforgiveness has the ability and the power to keep us where we are without growing. क्षमाहीनताको चाहिँ यो शक्ति अनि यो क्षमता छ हामीलाई चाहिँ कहिले पनि हुर्कन दिदैन. हामी जहाँसो त्यही नै थमारी राख्न थिची राख्ने क्षमता छ क्षमाहीनताको है. You know, because when we dwell in unforgiveness and bitterness, we get stuck in time. किनभने जब हामी क्षमाहीनतामा तितोपनामा रुमली रहन्छौं भने के हुन्छ त हामी त्यो समयमा नै अड्किरहन्छौं. And we stop growing because we stop learning from that experience. अनि हामी वृद्धि हुनबाट वञ्चित हुन्छौं किनभने हामीले त्यो अनुभवबाट सिक्न सक्दैनौं. It is like a student in the school when you are in grade 1, if you fail grade 1, you stay in grade 1. अनि विद्यार्थीहरु जब तपाईहरु चाहिँ एक कक्षामा हुनुहुन्छ र फेल हुनुहुन्छ भने तपाई फेरि पनि त्यही कक्षामा But the पढ्नु पर्छ. problem is that when you stay in grade 1, you behave like a grade 1 student, you talk like a grade 1 student, you think and feel like a grade 1 student, you solve problem like a grade 1 student. तर समस्या यहाँ के छ भन्दा जब तपाई एक कक्षामै रहनुहुन्छ भने तपाई बढ्नु सक्नु हुँदैन. तपाई चाहिँ एक कक्षाको विद्यार्थी जस्तो व्यवहार गर्नुहुन्छ. तपाई एक कक्षामै बस्ने विद्यार्थी
विद्यार्थी जस्तो हुनुहुन्छ तपाईँ And that is why sometimes you see a grown-up person, but they behave like a kid. They cry like a kid. They talk like a kid. त्यसै कारणले तपाईले कतिपय समयमा एकदमै बढिसकेको वयस्क मान्छेलाई पनि तपाईँ सानो बालक जस्तै देख्नुहुन्छ किनभने उनीहरू त्यो बच्चा जस्तै व्यवहार गर्दछन् बच्चा जस्तै रुँदछन् Maybe the person outwardly looks so beautiful, looks so intelligent, looks so educated, looks so successful, but the moment they talk, you realize there's a small kid in that person. They stop growing. अनि त हुन सक्छ कुनै व्यक्ति हेर्दामा एकदमै प्रभावशाली व्यक्ति होला उ हेर्दामा एकदमै सुन्दर होला एकदमै विवेकी देखिएला तर वास्तवमा जब तपाईले हेर्नुहुन्छ जब बोल्नुहुन्छ उनीहरुमा तपाईले चाहिँ A grade 1 student cannot solve the problem of a grade 3 student. अनि एक कक्षाको विद्यार्थीले 3 कक्षाको विद्यार्थीको समस्या समाधान गर्न सक्दैन. For example, mathematics, you give a grade 1 student a grade 2 mathematics, he cannot solve the problem. उदाहरणको लागि एक कक्षाको विद्यार्थीलाई तपाईले गणितको हिसाब 3 कक्षाको हिसाब गर्न दिनु भयो भने उनीहरुले त्यो गर्न सक्दैन. And this is what happens to a lot of people. अनि यस्तै नै धेरै मानिसहरुलाई हुने गर्छ. They got great potential and capacity for bigger things. God has given them a bigger vision and dreams, but they never stop. They never grow because they have stopped growing. उनीहरुलाई परमेश्वरले ठुलो क्षमता दिनु भएको छ, ठुलो योग्यता दिनु भएको छ, तर उनीहरु त्यो क्षमतासँग पुग्नै सक्दैनन् किनभने उनीहरु आफू हुर्कनबाट वृद्धि हुनबाट रोकिरहेका छन्. They have all the opportunity to do well, but they could not because of unforgiveness is stopping them. उनीहरुसँग सबै मौकाहरु हुन्छ उनीहरुले असल गर्नको लागि तर त्यो गर्न सक्दैनन् किनभने उनीहरुको हृदयमा क्षमाहीनताले गर्दा उनीहरुलाई रोकिरहेको हुन्छ. Maybe this morning I'm talking to some of us here. God has given you a big dream. You're like Joseph, you're like Josephine. But you've never seen the dream come to pass for a very long time. आज तपाईको जीवनमा म तपाईलाई भन्दैछु परमेश्वरले तपाईको जीवनमा ठुलो सपना दिनु भएको छ होला जोसेफ अनि योसेफिनहरु तपाईहरु सबैलाई तर तपाईले त्यो सपना कहिले पनि पूरा भएको देख्नु भएको छैन. You don't seem to get promoted. तपाईले कहिले पनि आफूलाई चाहिँ वृद्धि भएको देख्नु भएको छैन. You see all your friends are getting promoted. तपाईले देख्नुहुन्छ आफ्नो सबै साथीहरु चाहिँ वृद्धि भएर गइरहेका छन्. And you don't understand why. अनि तपाईले बुझ्नै सक्नुहुँदैन किन त म किन यही छु. And there are many prophecies given to you, Pastor Cynthia, and so many prophesying your future and the vision God gives to you and the dream. But you don't see yourself moving close to the dream. हुन सक्छ तपाईलाई पास्टर सिन्थियाले अथवा अरूहरूले धेरै अगमबानीको वचनहरु तपाईहरुलाई बोले होलान् तपाईलाई निम्ति धेरै आशिषहरु सपनाहरु देख्नु भयो होला तर तपाई आफै चाहिँ अगाडि बढेको तपाईले आफूलाई देख्नुहुन्न. Joseph forgave his brothers. योसेफले यहाँनिर आफ्नो दाजुहरुलाई क्षमा दिए. Are there people in your life that you need to forgive? के तपाईहरुको जीवनमा यस्तो कोही व्यक्ति छ जसलाई तपाईले क्षमा दिनुपर्ने छ? I cannot continue preaching until you answer that question. तपाईहरुले चाहिँ त्यो उत्तर दिनु भएन भने मैले निरन्तर अगाडि प्रचार गर्न सक्दिन है. के तपाईको जीवनमा कोही यस्तो व्यक्ति छ जसलाई तपाईले क्षमा दिनुपर्ने छ? How many? Kokos one. Only one. Praise God. I got more than one. Don't let that 1%, that 5%, that 10% stop you from achieving God's dream for you. त्यो एउटा अथवा 5 वटा अथवा 10 वटा जति पनि व्यक्ति छन् ती व्यक्तिले चाहिँ तपाईलाई परमेश्वरले दिनुभएको त्यो सपना प्राप्त गर्नको निम्ति बाधा बन्न नदिनुहोस्. I want to look at one more passage and then we will pray. अनि अझै एउटा पदलाई हामी हेर्ने छौं र अनि प्रार्थना गर्ने छौं. In Genesis chapter 50 verse 19. उत्पत्ति 50 को 19 पद. But Joseph said to his brothers, तर योसेफले उनीहरुलाई भने, don't be afraid. नडराओ. Am I in the place of God? के म परमेश्वरको स्थानमा छु र? You intended to harm me. तिमीहरूले मेरो विरुद्धमा हानि गर्न विचार गरेका थियौ. But God intended it for good. तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो. To accomplish what is now being done, the saving of many lives. तर ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरै जना मानिसहरू बाँचिरहन्. Joseph told his brothers, I know that you want to harm me, but you cannot hurt me. योसेफले आफ्नो दाजुलाई यसरी भने, हो तिमीहरूले मलाई हानि गर्न चाहेका थियौ तर तिमीहरूले मेरो हानि गर्न सकेनौ.
You know, nobody can hurt you unless you allow them to hurt you. कसैले पनि तपाईलाई चोट पुर्याउन सक्दैन जबसम्म तपाईले आफूले आफूलाई चोट पुर्याउनको लागि दिनुहुन्न Never ever say you hurt me unless you allow that person to hurt you. कहिले पनि तपाईले मलाई चोट पुर्याउनु भयो भनेर नभन्नुहोस् जबसम्म तपाईले आफूले आफूलाई चोट पुर्याउनको लागि अनुमति दिनुहुन्न You can take a knife and cut me, but you can never hurt me. तपाईले नाइफ लिएर चक्कु लिएर मलाई काट्न सक्नुहुन्छ तर तपाईले कहिले पनि मलाई चोट पुर्याउन सक्नुहुन्न You can punch my face and harm me, but you cannot hurt me. तपाईले मेरो अनुहारमा हिर्काएर मलाई हानि पुर्याउन सक्नुहोला तर तपाईले मलाई चोट पुर्याउन सक्नुहुन्न You can gossip me and try to harm me, but you can never hurt me. तपाईले मेरो बारेमा कुरा काटेर मेरो हानि पुर्याउने प्रयास गर्नुहोला तर तपाईले कहिले पनि मलाई चोट पुर्याउन You can सक्नुहुन्न take the chair and throw at me to harm me, but you can never hurt me. तपाईले यो कुर्सी उठाएर मलाई हानि पुर्याउनको लागि हान्न होला तर तपाईले कहिले पनि मलाई चोट पुर्याउन You सक्नुहुन्न can write me a long nasty email and curse me at 3 o'clock in the morning and send it to me to harm me, but you can never hurt me. तपाईले रातिको 3 बजेतिर मलाई यति लामो शराब बोलेर तपाईले इमेल पठाउनु होला मेरो हानि गर्नको लागि तर कहिले पनि तपाईले मलाई चोट पुर्याउन सक्नुहुन्न You can tell everybody about how bad I am in order to harm my reputation, but you can never hurt me in my heart. तपाईले मलाई हानि पुर्याउनको लागि सबैलाई म कति खराब छु भनेर तपाईले भन्नु होला तर तपाईले कहिले पनि मेरो हृदयमा चोट पुर्याउन सक्नुहुन्न Because I refuse to allow anyone to hurt my heart. किनभने म कसैलाई पनि मेरो हृदयमा चोट पुर्याउन दिदिनँ Because I refuse to be a victim to those who want to harm me. किनभने म जसले मलाई चाहिँ हानि पुर्याउन चाहन्छन् तिनीहरूको म चाहिँ victim हुन चाहदिनँ You can touch my body, but you can never touch my heart. तपाईले मेरो शरीरलाई छुन सक्नुहोला तर तपाईले कहिले पनि मेरो हृदयलाई छुन सक्नुहुन्न Only a strong person can say that. A weak person can never say what I just said. अनि अहिले मैले भर्खरै जे भने त्यो केवल एउटा बलियो व्यक्तिले मात्र भन्न सक्छ एउटा कमजोर व्यक्तिले त्यो भन्न सक्दैन 10 men can surround me and threaten me. 10 जना मानिसहरूले मेरो मलाई घेरा हालेर मलाई डर देखाउलान् You can even kill me, but you can never hurt me. तपाईले मलाई मार्नु पनि सक्नुहोला तर तपाईले कहिले पनि मलाई चोट पुर्याउन सक्नुहुन्न This is what Joseph said. You intended to harm me, but you can never hurt me. अनि योसेफले यही नै कुरा भने तिमीहरूले चाहिँ मलाई हानि पुर्याउन खोज्यौ तर तिमीहरूले कहिले पनि मलाई चोट पुर्याउन सकेनौ Joseph went to the pit victorious. योसेफ त्यो खाडलमा गए एकदमै विजयी बनेर त्यो खाडलमा गए Joseph went to the prison champion. योसेफ एउटा च्याम्पियन भएर छ्यालखानामा गए And that is why the rightful place of Joseph is not in the pit, nor in the prison, it's in the palace. त्यसै कारणले योसेफको लागि सही ठाउँ त्यो खाडल होइन त्यो छ्यालखाना होइन तर राजदरबार हो Have you allowed people to hurt you? के तपाईले चाहिँ अरू व्यक्तिलाई तपाईलाई चोट पुर्याउन दिनुभएको छ अनुमति दिनुभएको छ Why is that Joseph was harmed but never hurt? किन योसेफलाई हानि पुर्याउन सके तर उ कहिले पनि उसमा चोट पुर्याउन सकेनन् Because Joseph knew God intended for good. किनभने योसेफलाई थाहा थियो कि परमेश्वरले चाहिँ भलाइ गर्न चाहनु भएको छ That day when they threw Joseph into the pit, जुन दिन उनीहरूले योसेफलाई त्यो खाडलमा फाले to harm Joseph, Joseph said, "You cannot hurt me." योसेफलाई हानि पुर्याउनको निम्ति त्यो खाडलमा हाने Because Joseph said, I know God intended for good for me to be in the pit. योसेफले भने मलाई चोट पुर्याउन सक्दैनौ किनभने मलाई थाहा छ परमेश्वरले तिमीले खाडलमा हाल्नु चाहे तापनि परमेश्वरले And मलाई they say, Joseph, are you sure? You must be crazy. How can it be for good that you're in the pit? अनि दाजुले यसरी भने ए तिमीलाई साच्चै थाहा छ त तिमी त अहिले खाडलमा छौ त Joseph कसरी said, तिम्रो लागि because I have a dream. My dream is that God is going to put me into the palace. When you throw me into the pit, I'm a little bit closer to the palace now. तर योसेफले यसरी भने किनभने मलाई थाहा छ परमेश्वरले मलाई चाहिँ दरबारमा राख्न चाहनु भएको छ आज तिमीले मलाई खाडलमा हाल्यौ त्यसको कारणले गर्दा अझ म नजिक हुँदै छु Then they दरबारको said, तर्फ oh yeah, Joseph, I'm going to throw you into the prison now. अनि त्यसपछि भने ए हो साच्चै नै त्यसो भए म तिमीलाई झ्यालखानामा हाल्छु I'm going to harm you when I throw you into the prison. You'll be further away from the palace. तिमीलाई चाहिँ हानि पुर्याउनको लागि म झ्यालखानामा हाल्छु अनि तब तिमी चाहिँ त्यो दरबारबाट टाढा हुनेछौ
And Joseph said, you can harm me, but you can never hurt me. अनि जोसेफले भने तिमीले मलाई हानि पुर्याउन सक्छौ तर मलाई चोट पार्न सक्दैनौ. Because God intended for good for me to be in the prison. किनभने परमेश्वरले मलाई भलाइ गर्न चाहनु भएको छ यही जेलखानामा पनि. If you are in the prison, how can anyone would ever believe that you say this is a good thing? यदि तपाई जेलखानामा हुनुहुन्छ भने तपाईहरुले कसरी भन्नु सक्नु होला कि जेलखाना But Joseph said it is a good thing because I'm a little bit more closer to the palace now. तर योसेफले यो मेरो लागि असल हो भने किनभने उनलाई थाहा थियो कि उनले यसरी भने Every time when you try to harm me, I'm closer to the palace. I'm closer to become a prince. I'm closer to Pharaoh than ever before. अनि हरेक समय तिमीहरुले मेरो हानि गर्छौ त्यति नै समय म झन् नजिक फाराको नजिक जान्छु झन् नजिक दरबारको नजिक गइरहेको छु भनेर उनले भने. Maybe today you're only washing the plates, the dishes in the restaurant, but you are so happy because you tell your boss, I'm closer to become a manager. अब हुन सक्छ तपाईले आज एकदमै खुसी साथ भाडा माझिरहनु भएको होला तर तपाईले किनभने तपाईले भन्नुहुन्छ म चाहिँ एकदमै म्यानेजर हुन अझै नजिक अगाडि Maybe today बढिरहेको you're छु. in a very lousy school in Hong Kong. Nobody wants to go to the school. आज हुन सक्छ तपाई एकदमै नराम्रो स्कुलमा हुनुहुन्छ होला जुन स्कुलमा कोही पनि जान चाहदैन. And you tell your friends, I'm a little bit closer to going to Oxford now. अनि तपाईले आफ्नो साथीहरुलाई भन्नु होला म चाहिँ अक्सफोर्ड युनिभर्सिटीमा How can you go to Oxford? जाँदै Oh, छु. because I know Pastor Peter Kwan went to Oxford. I want to go Oxford too because that's the only university I know. किन चाहिँ कसरी तिमी चाहिँ अक्सफोर्डमा जान सक्छौ भन्दा किनभने मेरो पास्टर पिटर क्वान चाहिँ अक्सफोर्डमा जानु भएको थियो र नि मलाई त्यही मात्र थाहा छ नि And म maybe you झन् couldn't get to नजिक Oxford. In fact, you go to CTU. अब अक्सफोर्डमा जानुको सट्टा बास तपाई फेरि सिटीयुमा जान सक्नु होला. And you go to CTU and your friends laugh at you. अनि तपाई सिटीयुमा गइसकेपछि तपाईको साथीहरु तपाईलाई हेरेर And you हाँस्छला. say, no, CTU, God intended it for good for me to be in CTU because my next step is to be a chief executive of Hong Kong. अनि तपाईले भन्नु होला साथीहरुलाई हैन सिटीयु मेरो लागि असल कुरा हो किनभने परमेश्वरले मेरो भलाइको निम्ति सोच्नु भएको छ. नेक्स्ट स्टेप चाहिँ मेरो लागि के हो त हङकङको चिफ एक्जिक्युटिभ. When you become chief executive, don't forget ICA, okay? यदि तपाई चिफ एक्जिक्युटिभ हुनुहुन्छ भने आईसीएलाई नभुल्नुहोस् है. Touch your neighbor and say, nobody can hurt me. आफ्नो साथीलाई छोएर भन्नुहोस् मलाई कसैले पनि चोट पुर्याउन सक्दैन. That day, 2,000 years ago, त्यो दिन 2000 वर्ष अगाडि Judas sold Jesus. यहुदाले येशूलाई बेचे. The Pharisees, they all betrayed, they tried to kill Jesus. फरिसीहरु सबैले उहाँलाई छल गरे उहाँलाई Even the devil, the demons want to kill Jesus. दुष्टले पनि त्यो शैतानले पनि येशूलाई मार्न चाहे. They say, let's kill Jesus on the cross. अनि उनीहरुले भने आओ हामी चाहिँ येशूलाई क्रुसमा As मारौँ. Jesus carried the cross, he went to Golgotha. They whipped him and they beat him and they spat on him. जसै येशूले चाहिँ त्यो क्रुस बोकेर गोलगाथा डाँडामा छाड्दै हुनुहुन्थ्यो त्यतिखेर उनीहरुले कोर्रा खाने उनलाई थुके. As Jesus carried the cross, Jesus said, you can harm me, but you can never hurt me. अनि येशूले यसरी क्रुस बोकेर जाँदै हुनु तिमीहरुले मेरो हानि गर्न सक्लौ तर तिमीहरुले मलाई चोट पुर्याउन And सक्दैनौ. Jesus said, God intended for good for me to carry this cross because I'm closer to my mission. येशूले भन्नुभयो तिमीहरुले परमेश्वरले किनभने तिमीहरुले मेरो हानि पुर्याउन चाहलौ तर Jesus said, I'm परमेश्वरले closer to my मलाई dream. This is why I'm here to die in Golgotha and Calvary for all म of you. चाहिँ परमेश्वरको योजनातर्फ अझ नजिक जाँदैछु किनभने मेरो योजना गलगाथामा परमेश्वरले दिनुभएको छ. The demons were all laughing. All the Pharisees, the religious teachers were all clapping. Jesus, you're going to die, die, die. ती फरिसीहरु ती शैतानहरु सबै खुसी भएका थिए. येशू तिमी अब मर्दैछौ भनेर हाँसेका थिए खुसी भएका थिए. They kicked Jesus, they beat Jesus, they whipped Jesus. उनीहरुले येशूलाई लात्ताले हाने उनले कोर्राले हाने उनीहरुले गाली पिटे. But they can never understand why Jesus is smiling. तर उनीहरुले कहिले पनि बुझ्न सकेनन् येशू किन मुस्कुराइरहनु भएको छ भनेर. He smiled like a Nepali. You know, Nepali people very friendly, always smiling. अनि नेपालीहरु जस्तै उहाँ हुनुहुन्थ्यो किनभने नेपाली पिपलहरु जहिले पनि के हुन्छन् त मुस्कुराइरहेका हुन्छन् है. And they were very surprised before Jesus died on the cross. Jesus said, forgive them for they know not what they're doing. अनि उनीहरु छक्कै परे जब येशूले क्रुसमा उनीहरुले केही पनि जानेका छैनन् उनीहरुलाई क्षमा गरिदेऊ भन्ने सुने. Can you imagine if Jesus said, I cannot forgive you?
के तपाईले यो कल्पना गर्न सक्नुहुन्छ येशूले चाहिँ म तिमीलाई कहिले पनि क्षमा गर्न सक्दिन भनेको There will be no salvation for all of us. त्यहाँनिर हामी कसैको निम्ति पनि Jesus उद्धार would हुने not have थिएन fulfilled his mission because of unforgiveness. येशूले चाहिँ त्यो आफ्नो लक्ष्य पूरा गर्न सक्नुहुने थिएन होला यदि त्यहाँ क्षमाहीनता थियो भने The same thing. You can never arrive to your dream with unforgiveness in your heart. त्यस्तै नै तपाईले पनि आफ्नो हृदयमा क्षमाहीनता बोकेर कहिले पनि त्यो सपना पूरा गर्न सक्नुहुन्न You need to hear me say this. This is so serious. Your life is not worth living if you have unforgiveness. यो एकदमै गम्भीर कुरा छ है तपाईको जीवन चाहिँ जिउन योग्यको छैन यदि त्यहाँनिर क्षमाहीनता छ भने But Pastor Ed, only one person I cannot forgive. Your life is not worth living if you have unforgiveness even for that one person. तर पास्टर मेरो त एउटा मात्र व्यक्ति छ क्षमा दिनुपर्ने तपाई त्यसलाई क्षमा दिनुहुन्न यदि क्षमाहीनता तपाईमा छ भने तपाईको जीवन जिउन योग्यको छैन. If you have unforgiveness in your life, you are living for that one that you cannot forgive. किनभने यदि तपाईको जीवनमा त्यो क्षमाहीनता छ भने तपाईले चाहिँ आफ्नो जीवन त्यो एउटा व्यक्तिको लागि जिइरहनु भएको हुन्छ. You need to say that again in Nepali. Say that again. यदि तपाईले आफ्नो हृदयमा क्षमाहीनता राख्नु भएको छ भने तपाईले आफ्नो जीवन त्यो एउटा व्यक्तिको लागि जिइरहनु भएको हुन्छ. You'll be thinking about that person every day. तपाईले त्यही मान्छेलाई मात्रै सोचिरहेको हुन्छ. Instead of thinking about the people you love, you think about the people you hate. तपाईले प्रेम गर्नुहुने मानिसहरुको बारेमा सोच्नु भन्दा तपाईले You'll घृणा गर्ने be बारेमा talking about that सोचिरहेको person हुन्छ. every day. तपाईले त्यही व्यक्तिको बारेमा हर दिन कुरा Instead of गरिरहेको talking हुन्छ. about the people you love and people who love you, you talk about people who hate you. जसलाई तपाई प्रेम गर्नुहुन्छ नि जसले तपाईलाई प्रेम गर्छन् उनीहरुको बारेमा कुरा गर्नु भन्दा तपाईले घृणा And that is why I say your life is not worth living. त्यसै कारणले मैले तपाईहरुलाई भनेको छु कि तपाईको जीवन जिउने योग्यको छैन. Your life is not worth living. तपाईको जीवन जिउने योग्यको छैन. You're wasting the oxygen in Hong Kong. You're wasting the food in Hong Kong because your life is not worth living. तपाईले तपाईको जीवन योग्यको छैन जिउन योग्यको छैन यदि You're wasting the space in Hong Kong. तपाईले चाहिँ हङकङको स्थानलाई तपाईले खेर फालिरहनु भएको छ. You're wasting the seat that you're sitting down right now. अक्सिजनलाई खानालाई सबैलाई खेर फालिरहनु भएको छ. If you choose to live in unforgiveness, your life is a waste. यदि तपाईले क्षमाहीनतामा जिउन चाहनुहुन्छ भने तपाईले आफ्नो जीवन खेर फालिरहनु भएको छ. Now you know how serious what I'm talking about right now. तपाईहरुले कतिको बुझ्नु भयो नि हैन यो कतिको You can come to church, it's not worth it because you live in unforgiveness. यदि तपाई क्षमाहीनतामा जिउनु भएको छ भने तपाई मण्डली आउनु कुनै योग्यको छैन. मण्डली आएको केही काम छैन. You can even worship, you can even be a leader in the church. It's not worth living. तपाईले आराधना गर्न सक्नु होला प्रार्थना गर्न सक्ला लिडर हुन सक्ला तर क्षमाहीनता छ भने तपाईको जीवन जिउने योग्यको छैन. If Jesus would have said, I cannot forgive you, यदि येशूले म तिमीलाई क्षमा दिन सक्दिन भनेर क्रुसमा भनेको भए his death on the cross is not worth it. अनि त्यो क्रुस योग्यको हुने थिएन. What more yours and mine if we live in unforgiveness? यदि हाम्रो अनि तपाईको जीवन हामी यदि But Jesus went to the cross and Jesus said, I forgive you because you know not what you're doing. अनि येशूले क्रुसमा जानु भयो अनि येशूले भन्नुभयो तिमी यिनीहरुलाई क्षमा गरिदेऊ किनभने तिमीले जे गरिरहेका छौ थाहा छैन. And Jesus looked up and laughed at the devil. अनि येशूले माथि हेर्नु भयो र त And he शैतानलाई looked हेरेर at the हाँस्नु Father. भयो. The Father is smiling over him. अनि उनले पितालाई हेर्नु भयो भने पिता उहाँमाथि मुस्कुराइरहनु भएको And थियो. Jesus said, thank you to the devil. अनि त्यसपछि येशूले शैतानलाई पनि धन्यवाद भनेर भन्नुभयो. Thank you. धन्यवाद. Nandeva. धन्यवाद. Nandeva. This is very long. Nandeva. Thank you, Judas. Nandeva, Judas. अनि धन्यवाद यहुदा भनेर भन्नुभयो. Thank you. धन्यवाद. Toche and Goy. Thank you, everybody, for beating me and putting me on the cross. Now you help me fulfill my mission, my dream. जसले मलाई कुटे जसले पिटे तिमीहरु सबैलाई धन्यवाद किनभने तिमीले मलाई अझै मेरो योजना पूरा गर्नको निम्ति एक स्टेप अझै नजिक पठाउन सक्यौ. Can you pull out your phone right now and say thank you to all the people you cannot forgive? अनि तपाईको फोन निकाल्नुहोस् अनि जसलाई तपाईले क्षमा दिनु सक्नु भएको छैन उहाँहरुलाई चाहिँ धन्यवाद भन्नुहोस् त. Can you spell Tandeba? धन्यवाद भनेर लेख्न सक्नुहुन्छ अहिले? How to spell Tandeba? You sure? You can spell Tandeba. Write to your people you cannot forgive. जसलाई Tandeba. तपाईले क्षमा दिनु सक्नु भएको छैन अहिले नै धन्यवाद लेख्नुहोस्. I am serious. म एकदमै गम्भीर छु यो कुरामा. This is not just preaching a sermon. Sermon is no use. वचन प्रचार मात्र गरेको हैन यो. This is about your life. यो तपाईको जीवनको बारेमा हो. You got no enemy? Tandeba.
Praise God. Dhanyavad. Your phone? Anybody? You got no phone. Dhanyavad. You need to call somebody at the end of this service. Dhanyavad, Dhanyavad, Dhanyavad. Why Dhanyavad? यो सेवा सके पछाडि तपाईले फोन गर्नुस् धन्यवाद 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 भन्नुस् किन धन्यवाद अचम्म होस् हुन्छ मान्छेहरु है Maybe your husband hurt you. Go home and say Dhanyavad. हुन सक्छ तपाईलाई तपाईको श्रीमानले चोट पुर्याउनु भएको होला घर गएर धन्यवाद भन्नुस् Maybe your children hurt you because they don't take care of you. Say Dhanyavad. हुन सक्छ तपाईको नानीहरुले तपाईको वास्ता नगरेको कारणले तपाईलाई चोट पुर्याएको होला धन्यवाद भन्नुस् Maybe your boss hurt you when you go to work tonight. Say Dhanyavad, boss, Dhanyavad. तपाईको मालिकले तपाईलाई चोट पुर्याएको होला गएर भन्नुस् धन्यवाद Boss say, why Dhanyavad? I underpay you. You should Dhanyavad. Yeah, Dhanyavad, Dhanyavad, boss. Because I'm going to be somebody one day and you're going to Dhanyavad me. अनि तपाईले धन्यवाद भन्नुस् बसले किन भनेर भन्ला तर तपाईले धन्यवाद भन्नुस् किनभने म एक दिन गएर कोही व्यक्ति हुने छु यस्तो हुने छु भनेर भन्नुस् They can harm you but they can never. उनीहरुले तपाईको हानि पुर्याउन सक्लान् तर तपाईलाई कहिले पनि चोट They can पुर्याउन harm you but they can never. They can never hurt you. One last passage. अनि अन्तिम घरको Genesis 45 उत्पत्ति 45 अध्याय verse 5. 5 पद And now do not be distressed or angry with yourselves because you sold me here. तिमीहरुले मलाई बेचेकोमा अब दुःख नमान For God sent me. आफैमाथि रिस पनि नगर किनभने जीवनलाई बचाउनको Say निम्ति with me, you sold me. तपाईले भन्नुस् है You sold me. Come तिमीले on. मलाई बेच्यौ But God sent me. तर परमेश्वरले मलाई पठाउनु भयो In verse 7, and God sent me before you to preserve for you a remnant on earth and to keep alive for many survivors. अनि तिमीहरुलाई एउटा भागको रूपमा पृथ्वीमा जोगाएर राख्न र तिमीहरुको जीवन बचाउन भनी परमेश्वरले मलाई तिमीहरु भन्दा अघि यहाँ पठाउनु भएको हो In verse 8, so it was not you who sent me, but God. You sold me, but God sent me. अनि यहाँनिर 8 मा भनेको छ यसैकारण मलाई यहाँ पठाउने तिमीहरु होइनौ तर परमेश्वर नै हुनुहुन्छ I'm going to close. Joseph said, you sold me, but God sent me. योसेफले यहाँ भने तिमीहरुले मलाई बेच्यौ तर परमेश्वरले मलाई यहाँ पठाउनु भयो You intended to harm me, but God intended for good. तिमीहरुले मेरो हानि गर्ने विचार गर्यौ तर परमेश्वरले मेरो भलाई गर्नुभयो You throw me into the pit and the prison, but God placed me in the palace. तिमीहरुले मलाई खाडलमा र झ्यालखानामा हाल्यौ तर परमेश्वरले मलाई दरबारमा ल्याउनु भयो You make me a prisoner, but God made me a prince and a princess. तिमीले मलाई कैदी बनायौ तर परमेश्वरले मलाई राजकुमार राजकुमारी बनाउनु भयो You rejected me, but God selected me. तिमीले मलाई इन्कार गर्यौ तर परमेश्वरले मलाई छान्नु भयो You destroyed my life, but God delivered me. तिमीले मलाई मेरो जीवन नष्ट पार्यौ तर परमेश्वरले मलाई छुटकारा You दिनुभयो see, you attacked me, but God anointed me. अनि तपाईलाई थाहा छ तिमीहरुले मलाई आक्रमण गर्यौ तर परमेश्वरले मलाई अभिषेक गर्नुभयो You've forgotten about me, but God favored me. तिमीले मलाई बिर्स्यौ तर परमेश्वरले मलाई अनुग्रह गर्नुभयो You caused me pain in my life, but God gave me a purpose. तिमीले मेरो जीवनमा पीडा दियौ तर परमेश्वरले मलाई उद्देश्य दिनुभयो You put me in a crisis and you make me cry, but God sent me Jesus Christ. तिमीले मलाई संकट दियौ र मलाई रुने बनायौ तर परमेश्वरले येशू ख्रीष्ट पठाउनु भयो मेरो If I लागि would ask you a question, how are you here in Hong Kong today? आज मैले एउटा प्रश्न सोध्न चाहन्छु तपाईहरुलाई तपाईहरु कसरी हङकङमा हुनुहुन्छ I'm not asking what are you doing in Hong Kong. के गर्दै हुनुहुन्छ भन्नु खोजेको I said, छैन how did you end up here today? कसरी आज तपाई यहाँ आइपुग्नु भयो त Maybe there are many answers in this room. हुन सक्छ यो कोठामा धेरै उत्तरहरू Maybe some होला of you say, because my husband came, therefore I came here. अब कति जनाले भन्न मेरो श्रीमान आउनु Maybe भयो others त्यसै say, कारणले because my म आएँ। parents are here, therefore I'm born here. मेरो बुवा आमाहरु यहाँ हुनुहुन्छ त्यसै कारणले म यहाँ आएँ Or maybe you say, because of my
My life in Nepal is bad, therefore I came here. In Hong Kong, difficult life, yes, but I get some money to send home. किनभने मेरो नेपालमा एकदम कठिनको जीवन जिइरहेको थिएँ, त्यसै कारणले यहाँ मेरो सहुलियतको लागि म आएँ भनेर भन्नु होला। All of us have our own reason why we are here. सबैजनाको हरेक विभिन्न And most of the time कारणहरू the reasons are man-made reasons. अनि प्राय जसो समयमा त्यो कारणहरू चाहिँ हामी आफैले बनाएका कारणहरू हुन्छन्। I'm here because I cannot be there. I'm here because for all reasons. But I want you to know the best reason today when you leave this service is that you can say, because God sent me here. अनि धेरै रिजनहरू धेरै कारणहरू हुन्छन्। म यहाँ छु किनभने म त्यहाँ हुन सक्दिनँ। विभिन्न कारणहरू हुन्छन्। तर आज यो सेवा पछाडि तपाईले There is no परमेश्वरले मलाई better place पठाउनु for भयो। me than to be here because God's purpose for me is to be here. God has sent me here. परमेश्वरको विचारमा मलाई परमेश्वरले मलाई पठाउनु भयो अनि परमेश्वरले मेरो भलाइ गर्ने विचार गर्नुभयो। त्यसै Maybe some कारणले म of you यहाँ छु। came from another church. Why am I here? Because they got problem in the other church. अब कतिजना अर्को मण्डलीबाट आउनु भएको होला, किन म यहाँ छु किनभने त्यो मण्डलीमा समस्याहरू छ। But I want you to be able to say, I am here because God has sent me here. तर म यो चाहन्छु कि तपाईले यसो भन्नु भएको होस् कि परमेश्वरले मलाई यहाँ पठाउनु। Because God has given me a dream. किनभने परमेश्वरले मलाई सपना दिनु भएको छ। Because my brother sold me, but God sent me. किनभने मेरो दाजुले मलाई बेचे तर परमेश्वरले मलाई पठाउनु भयो। Because I was a prisoner there, but now here I'm a prince. किनभने म त्यहाँतिर कैदी थिएँ तर म यहाँ म राजकुमार छु। Why are you here? तपाईहरु किन यहाँ हुनुहुन्छ? If you cannot see that God sent you, then your marriage will be like a prison. यदि तपाईलाई परमेश्वरले यहाँ पठाउनु भएको हो भनेर तपाईले बुझ्न सक्नुहुन्न भने तपाईको जीवन चाहिँ That job that झ्यालखाना you're जस्तो in हुन्छ। is like a prison. तपाईको वैवाहिक सम्बन्ध झ्यालखाना जस्तो हुन्छ। त्यो काम तपाईको निम्ति झ्यालखाना हुन सक्छ। You are working there because you got no other place to go. तपाई त्यहाँ काम गरिरहनु भएको छ किनभने तपाई अर्को ठाउँ जाने नै छैन। You know, your school is like a prison. अनि तिमीहरुको स्कुल पनि झ्यालखाना जस्तो हुन सक्छ। And you're so happy this week because it's holiday. Hallelujah! Praise God! जय मसीह! अहिले चाहिँ छुट्टी भएको कारणले एकदमै खुसी होला। Free! स्वतन्त्र भए एकदमै है। And you may come to church. Church is like a prison too. तर तपाई मण्डली पनि आउन सक्नु होला तर तपाईको लागि मण्डली पनि झ्यालखाना हुन सक्छ। But when you say, I am here because I know God has sent me. तर यदि तपाईले भन्नुहुन्छ कि म यहाँ छु किनभने परमेश्वरले मलाई यहाँ पठाउनु भयो। So all the guys, when you go home tonight, your marriage, your house is like a palace. त्यसै भएर दाजुभाइहरु आज बेलुकी तपाईहरु घर जानुहुन्छ तपाईको वैवाहिक सम्बन्ध तपाईको घर तपाईको राजदरबार हुनेछ। The palace. अनि तपाई त्यो दरबारको राजा हुनुहुन्छ। अनि तपाईहरु श्रीमतीहरु तपाईहरु श्रीमतीहरु घर तपाईको निम्ति दरबार हुनेछ। Children, when you go home, it's not like a prison, like your parents try to control you. It's like a palace. अनि बच्चाबच्चीहरु जब घर जान्छौ हैन त्यो चाहिँ तिमीहरुको लागि एउटा बाबाआमाले कन्ट्रोल गर्ने एउटा ठाउँ हुनेछ त्यो दरबार हुनेछ। You go happily. अनि जब तपाई घर जानुहुन्छ आज बेलुकी तपाई एकदम खुसीको साथ जानुहुनेछ। Even though your boss underpay you, you work happy. तपाईको मालिकले तपाईलाई थोरै पैसा मात्र दिए पनि तपाई एकदमै खुसी हुनुहुनेछ। And your boss don't understand. अनि तपाईको बसले त्यो Maybe he बुझ्न get very सक्दैन। nervous. Maybe he get very nervous. He get very nervous, अनि afraid. हुन सक्छ त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बस चाहिँ एकदमै He could be डराउन thinking सक्छ। you're complaining to the labor department. उले सोच्नु सक्ला बसले ए उले त गएर लेबर You go डिपार्टमेन्टमा पनि and कम्प्लेन you're गरेछ कि। happy. You say, this is not my prison. This restaurant I work is a palace. जब तपाई जानुहुन्छ भन्नुहोस् यहाँनिर म एकदमै खुसी छु यो ठाउँ जुन काम गर्ने ठाउँ मेरो निम्ति एउटा दरबार जरा हो। When you walk down the street in Jordan, when you walk down the street in Wan Chai, you don't think Hong Kong is a palace. But you don't think Hong Kong is a prison. जब तपाई जोर्डनको बाटोमा हिँड्नुहुन्छ वन्चाइको बाटोमा हिँड्नुहुन्छ तपाईले हङकङलाई चाहिँ एउटा झ्यालखानाको रूपमा हेर्नुहुने छैन। You don't think how I wish I'm in Kathmandu now. तपाईले चाहिँ Praise God, I'm in Hong Kong. This is my destiny. तपाईले चाहिँ म काठमाडौँमा भएको भए हुन्थ्यो यतिखेर भनेर सोच्नुहुने छैन किनभने तपाईले यो हङकङमा हुनु खुसी हुनुभएको छ अनि यो नै मेरो गन्तव्य हो भनेर तपाईले बुझ्नुहुन्छ। Amen. Are you all set free already? के तपाई पुरै स्वतन्त्र हुनुभयो? All set free? All the evil spirit all left already? सबै दुष्ट आत्माहरू हटेर गए? Hallelujah. Can we all stand?
अनुसार हामी आफ्नो I want स्थानमा to pray especially for those that your father have left you or your mother have left you. अनि म विशेष त्यो व्यक्तिहरूको लागि प्रार्थना गर्न चाहन्छु जसलाई चाहिँ तपाईको बुवाले अथवा आमाले छोडेर If your जानुभएको father छ। or your mother left you, just come to the front now. यदि तपाईलाई बुवाले अथवा आमाले छोड्नु भएको छ भने अगाडि आउन सक्नुहुन्छ है। We want to pray for you. तपाईको निम्ति हामी प्रार्थना गर्न चाहन्छौँ।